नेपालको सार्वजनिक जग्गा कसैको कमाई खाने भाँडो हो। भोलि हामीले त्यहाँ बमान्न नपरोस्, हामीले त्यहाँ सब्बल घन बाला के भालाहरू लिएर भत्काउन नपरोस्। त्यो दिन आइलाग्छ। हेर्नुहोस्, यदि नेपालको प्राकृतिक स्रोत साधनलाई कोही भाडामा लगाउन खोज्छ, कसैले त्यसबाट बहाल लिएर खान खोज्दछ भने हामी तिनीहरूको नाम निमास भेटाइदिन्छौँ। जनताको आवाज लोकतन्त्र र गणतन्त्रमा सुन्नुपर्छ। यदि सुनिएन भने नसुन्नेहरूका कान फुटालिन्छन्। भोलि बालुवाटारबाट बुढा नीलकण्ठमा बस्ने नसिब नलेखिएला निधारमा। यो कुरा शेरबहादुर देउवाले बुझ्दा हुन्छ। र नेपालका पूर्व राष्ट्राध्यक्ष राष्ट्र प्रमुखहरूको त्यो छोडिएको एउटा विरासत हेर्नका लागि आउँदो जेनेरेसन, आउँदो पुस्ता र तपाईँ हामी त्यहाँ जान्छौँ र विदेशको नागरिकहरू पनि त्यहाँ जाने हो। भोलि सगरमाथा चाइनाको हो भनिदिउँ भने पनि यिनीहरू पछि पर्दैनन्। हामीले नेपाल बेच्नेहरूको विरोध गरेका छौँ, जसले लिपुलेख लिम्पियाधुरा कालापानी बेचे। दर्शकवृन्द नमस्कार, अनलाइन टिभी नेपालको अर्को एउटा अङ्कमा स्वागत छ। दर्शकवृन्द, सरकारले नारायण हिटी दरबार सङ्ग्रहालयको भित्रको जग्गा करिब 10 रोपनी जग्गा रेस्टुरेन्ट सञ्चालनका लागि बतास अर्गनाइजेसनलाई दिने निर्णयको यति बेला चौतर्फी विरोध भइरहेको छ। पूर्व प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारले यो निर्णय गरेको र यो निर्णयको चौतर्फी विरोध भइरहँदा पछिल्लो समय सामाजिक अभियन्ता हुन् अथवा मन्त्रीहरू हुन्, मन्त्रीहरू नै त्यसको खरो विरोधमा उत्रिरहेका छन्। यो निर्णयको चौतर्फी विरोध भइरहँदा अब सरकारले यो निर्णय बदर गर्छ या त्यही निर्णयलाई प्राथमिकता दिएर कामलाई अघि बढाउँछ, त्यो हेर्न भने बाँकी छ। बतास अर्गनाइजेसनलाई दिएको विषयमा चौतर्फी आलोचना भइरहेको बेला युवाहरूले भने यसको थप चर्को विरोध गरिरहेका छन्। हामीसँग कुराकानी गर्न अनलाइन टिभी नेपालमा अभियन्ता तथा प्रखर वक्ता हेमराज थापा हुनुहुन्छ। उहाँलाई स्वागत गरौँ। हेमराजी, स्वागत छ अनलाइन टिभी नेपाल। धन्यवाद, नमस्ते। आज तपाईँको फेसबुक स्ट्याटस हेर्दा तपाईँ बतास समूहसँग निकै रिसाउनु भयो, किन? त्यस्तो हावा समूहसँग नरिसाएर चाहिँ के गर्नु। हामी बतास समूह होस् वा यति समूह होस् वा ओम्नी अर्गनाइजेसन होस् वा कसैको सिजी ग्रुप होस्, हामी कसैसँग पनि व्यक्तिगत रूपमा रिसाउँदैनौँ। जब नेपालको राष्ट्रियतामाथि प्रहार हुन थाल्छ, नेपालको सार्वजनिक सम्पत्तिमाथि हस्तक्षेप हुन थाल्छ, नेपालको सार्वजनिक सम्पत्तिलाई कसैको क्रीडा स्थल बनाउन थालिन्छ, तब त्यस्ता खाले अर्गनाइजेसन र त्यस्ता खाले अर्गनाइजेसनलाई संरक्षण गर्ने नालायक र कमिसनखोरी भ्रष्ट राजनीतिक दल र तिनका नेताहरूका विरुद्धमा हामी जाइलाग्छौँ। बतास समूहले अब नारायण हिटी दरबार सङ्ग्रहालयको भित्रबाट रेस्टुरेन्ट सञ्चालन गर्ने अनुमति पायो, काम धम्माधम हुँदैछ। अबको केही समयमै रेस्टुरेन्ट त्यहाँ सुचारू हुँदैछ। यो कुरा सकारात्मक या नकारात्मक? नेपालको स्वाधीन युवाहरूले त्यो भत्काइदिनुपर्छ। के आजको दिनमा शीतल निवास र बालुवाटारभित्र रेस्टुरेन्ट खोल्न सक्छन् उनीहरूले? होला। नारायण हिटी सङ्ग्रहालयको आफ्नो खाले एउटा विरासत होला, आफ्नो खाले इतिहास होला। तर नारायण हिटी सङ्ग्रहालयभित्र मान्छेहरू लाइभ म्युजिक हेर्न, कसैका चाहिँ उत्ताउला डान्स हेर्न, कसैका विदेशी आयातित कफी खान, कसैका खाजा खानका लागि जाने होइनन्। नारायण हिटी सङ्ग्रहालयभित्र मान्छेहरू नेपालको इतिहास, नेपाल एकीकरणको इतिहास र नेपालका पूर्व राष्ट्राध्यक्ष राष्ट्र प्रमुखहरूको त्यो छोडिएको एउटा विरासत हेर्नका लागि आउँदो जेनेरेसन, आउँदो पुस्ता र तपाईँ हामी त्यहाँ जान्छौँ र विदेशको नागरिकहरू पनि त्यहाँ जाने हो। तपाईँलाई अन्तर्वार्ता दिँदाखेरि म बारम्बार क्रोनी क्यापिटलिजमको बारेमा व्याख्या गर्थेँ नि। हो, यसलाई भन्छ क्रोनी क्यापिटलिजम। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको प्रधानमन्त्रीत्व कालमा धेरै सार्वजनिक जग्गाहरू निजी कम्पनीहरूले कौडीको भाउमा प्राप्त गरे। तपाईँ कहाँका जग्गा भन्नुहुन्छ? कुनै जग्गा बाँकी राखिएन। अब हुँदा हुँदा आज जब त्यहाँ भवन बन्न थाल्यो, तब मान्छेहरूले थाहा पाए कि एउटा ऐतिहासिक विरासत, एउटा इतिहास बोकेको, नेपालको सिङ्गो इतिहास बोकेको ठाउँ हो नारायण हिटी सङ्ग्रहालय भनेको। त्यो सङ्ग्रहालयमा रहेको
गणतन्त्र स्मारक नजिकको एउटा चाहिँ तपाईँको चाहिने जग्गा 10 रोपनी जग्गालाई चाहिँ 50,000 रोपनी पर्ने गरी कौडीको भाउमा चाहिँ एउटा अर्गनाइजेसनलाई, एउटा व्यापारिक अर्गनाइजेसनलाई, एउटा पुँजीवादी अर्गनाइजेसनलाई चाहिँ हस्तान्तरण गरियो र त्यहाँ क्याफे खोल्न लगाइयो अथवा रेस्टुरेन्ट त्यहाँ खोल्न लगाइँदैछ। अब क्रोनी क्यापिटलिजम भनेको के हो भने राज्यको बजेट, राज्यको सम्पत्ति, राज्यको स्रोत साधनलाई केही निहित पुँजीवादीहरूलाई, केही निहित चुस्ने व्यापारीहरूलाई सुम्पिनु र त्यसले उनीहरूलाई जनताको ढाड सेक्ने गरी पैसा कमाउँछन् र त्यो पैसा आए बापत केही पैसा चाहिँ नेतालाई पनि दिने जुन एउटा पुँजीवादी अर्थव्यवस्था छ, जुन पुँजीवादी सिस्टम छ, त्यसलाई भनिन्छ क्रोनी क्यापिटलिजम। र विरोध गर्नुहुन्छ सरकारले पूर्व प्रधानमन्त्री हुन्थ्यो केपी शर्मा ओलीको सरकारले चाहिँ खुसी भएर ल सञ्चालन गर हामीले के विरोधै नगर्नु, त्यो ठिक छ भनिदिनु भने सरकारले चाहिँ किन बुझ्दैन? हामी के भनिदिन्छौँ भने सरकार छ र यहाँ बारम्बार हामी प्रश्न गर्छौँ, सरकार त बहिरो छ, सरकार त अन्धो छ, सरकार त लाटो छ। तपाईहरु झकझक्याउनुस् न, तपाईहरु त तपाईले के गरिरहेको देख्नु भएको छ हामीले। तर सुन्दैन कुरा सरकारले गरेका क्रियाकलापमा थपडी बजाएको तपाईले देखिराख्नु भएको छ। सुन्ने बनाउँछौँ, नसुन्ने सरकारलाई सुन्ने बनाउँछौँ। आज नसही भोलि तर सुन्ने बनाउँछौँ र बनाउनु पर्छ। जनताको आवाज लोकतन्त्र र गणतन्त्रमा सुन्नु पर्छ। यदि सुनिएन भने नसुन्नेहरूका कान फुटालिन्छन् र तिनीहरूलाई चाहिँ सुन्ने बनाउँछौँ र तिनीहरूले सुन्दैनन् भन्ने त्यो ठाउँमा तपाईँ र हामीले पुग्नुपर्छ। नारायण हिटीभित्र अब रेस्टुरेन्ट सञ्चालन हुँदैन भनेपछि विरोधले रोकिन्छ। कस्तो कुरा गर्नुहुन्छ? संसारमा सबै कुरा चेन्ज हुने भनेको जनताको आवाजले हो, जनताको विद्रोहले हो, युवाहरूको आवाजले हो। नेपालका स्वाधीन युवाहरूलाई म आजको डेटमा के आग्रह गर्न चाहन्छु, के भन्न चाहन्छु भने अब चुप लागेर बस्ने दिन गए। कति भने क्या, कहिले यति समूह भने छ, कहिले ओम्नी समूह भने छ, कहिले वाइड बडी भने छ, कहिले न्यारो बडी भने छ, कहिले सिमाना के बेचेर यिनीहरू हुँदा अतिशयोक्ति लाग्ला। यिनीहरू पैसाका लागि नि भोलि सगरमाथा चाइनाको हो भनिदिउँ भने पनि यिनीहरू पछि पर्दैनन्। पैसाका लागि यिनीहरू एमसीसी पास गर्न खोजिरहेका छन्। पैसाकै लागि यिनीहरूले लिपुलेख लिम्पिया धुरा कालापानीलाई बेचिसके। पैसाकै लागि यिनीहरूले टनकपुर सम्झौता गरे। अब हुँदा हुँदा नारायण हिटीको जग्गा आज बतास समूहले उडाउन खोज्दैछ, भोलि बालुवाटारको उडाउला, पर्सि टुडीखेल कसैले लैजाला। 1.5-2 महिनाभित्र त त्यहाँ रेस्टुरेन्ट सञ्चालन हुन्छ भनेर हामी छलफल गर्छौँ। कुनै पनि यो चाहिँ तत्कालीन केपी शर्मा ओली प्रधानमन्त्री हुँदाखेरि र आफूलाई युवा भनेर चिनाउने योगेश भट्टराई सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्री हुँदाखेरि यो काम गरिएको देख्नमा आएको छ। तपाईँको जानकारीका लागि बतास समूह त्यस्तो अर्गनाइजेसन हो जसले पशुपति क्षेत्र विकास कोषभित्र रहेको धर्मशालामा पनि व्यापार गरिरहेको छ। हैन, उले त व्यापारिक अर्गनाइजेसन हो, गर्न पाउँछ। नेपालको सार्वजनिक जग्गामा व्यापार गर्न पाउँछ? सरकारले अनुमति दियो गर्छ। सरकार फेर दिन्छौँ हामी, स्पष्ट रूपमा हामीले भनेका छौँ। हामीले के भनेका छौँ भने जनताको जनभावना भन्दा विपरीत कार्य गर्ने, नागरिकको रुचिभन्दा विपरीत कार्य गर्ने, नागरिक सर्वोच्चतालाई कुल्चेर हिँड्ने सरकारको नामो निशाना नक्सा मेटिन्छ र त्यसलाई साइजमा ल्याइन्छ। यो कुनै हिटलरको पाला होइन, यो कुनै नेपोलियन बोनापार्टको पाला होइन, कुनै स्पार्टाकसको भन्दा अगाडिको त्यो दासी होइन यो। तर तपाईँहरू विरोध गरिरहनुहुन्छ, सरकार आफ्नो हिसाबमा यिनीहरू कराउँदै गर्छन् भनेर तपाईँहरूको आवाज नसुने जस्तो भयो, अघि बढ्नु भएको छ। जनताको आवाज नसुन्दाखेरि केपी ओलीको हालत के भयो? बालुवाटारबाट बालकोटको बर्दालीमा सीमित हुनु पर्यो। भोलि बालुवाटारबाट बुढा नीलकण्ठमा बस्ने नसिब नलेखिएला निधारमा। यो कुरा शेरबहादुर देउवाले बुझ्दा हुन्छ। तपाईँ युवा भनिएका नेताको खुब आश गर्नुहुन्थ्यो नि। एउटा युवा योगेश भट्टराईले सुन्नुहोस् है, सुन्नुहोस् न, हामीले कहिल्यै गरेका छैनौँ। हामीले राम्रो काम गर्ने बेला गुड भनेका छौँ। गगन थापा महामन्त्रीमा जित्दाखेरि ल बधाई छ भनिदियौँ, रामकुमारी झाँक्रीलाई ल बधाई छ भनिदियौँ। तर हेर्नुहोस् त, युवा भनिएर आश गरिएका पात्रहरू रामकुमारी झाँक्री मन्त्री हुनुहुन्छ, पिर्के सलामीमा बिजी हुनुहुन्छ।
योगेश भट्टराईको कालो कर्तुत बाहिर आयो, कोरोनी क्यापिटलिजमलाई कसरी बढावा दिँदा रहेछन्, कसरी चाहिँ यो त थाहा भयो। यस्ता त यिनीहरूले बधाई दिएकै मान्छे हुन् नि तिनीहरू त, तपाईँहरूले बधाई दिएकै मान्छे। हामी बधाई दिएर हामी तिनीहरूका सच्चा अनुयायी भक्त भएको भए त त्यही पछाडि हुन्थ्यौँ नि त। हामी त्यहाँ किन छैनौँ? थिएन। हामीले अहिले पनि भन्छौँ पुराना राजनीतिक दल र तिनका नेताहरूप्रति आश छैन, तर युवा उदाउनुपर्छ भन्ने मान्यता चाहिँ हाम्रो हो। म के भन्दैछु भने रामकुमारी झाँक्रीको कुरा, तपाईँ योगेश भट्टराई हेर्नुहोस्, तपाईँ अहिले गगन थापाकै कुरा गर्नुहोस्, छाती ठोकेर हामी एमसिसी पास गर्छौँ भन्दैन। यस्ता पनि युवा हुन्छन्, विचारका दासहरू, अझ विचार नभनौँ पुँजीवादका दासहरू, गैर राजनीतिक चरित्र बोक्ने मान्छेका दासहरू, देशलाई खोक्रो बनाउने विचारकका दासहरू अब युवाको नेतृत्व रहन सक्दैन। तिनीहरूले युवा नेता हुन् भन्न छोड्नुपर्छ। तिनीहरू सामन्ती हुन्, तिनीहरू इलिट हुन्, तिनीहरू पुँजीवादी हुन्। त्यसकारण तपाईँले भने जस्तै तपाईँहरू बोल्नुहुन्छ, सरकारले निर्णय गर्दै जान्छ भन्नुहुन्छ नि, यो त चेन्ज हुने प्रक्रियामा छ। हिजो मान्छे बोल्ने मान्छे थिएन। सुन्नुहोस् न, हिजो कहिले एकैचोटि हुन्छ? तपाईँले बुम समातेर प्रश्न सोध्नु जस्तो हुन्छ परिवर्तन भनेको? तर हुँदैन नि। आउला हामीले शान्तिपूर्वक तरिकाले चुनावी प्रक्रिया मार्फत ब्याटल प्रयोग गरेर, जनताको जनमत प्रयोग गरेर सिंहदरबार र बालुवाटारलाई ठेगानामा लाउँछौँ त भनेर भनिरहेछौँ त। जान्छौँ त, जान्छौँ चुनावमा, तपाईँ पनि जानुहुन्छ यही बुम लिएर, यही क्यामेरा लिएर, यस्तै प्रश्न सोध्न। हामी होला नि त। किप सिक्रेट योर प्लान एन्ड सो द डिजास्टर रिजल्ट भन्छ क्या चाणक्य नीतिमा। तपाईँका हाम्रा सबै प्लानहरू चाहिँ यहाँ क्यामेरा अगाडि चौपट पार्न आवश्यक छैन नि। हाम्रा पनि आफ्ना प्लानहरू होला नि। चाहना हो सकारात्मक कुरा हर ठाउँमा होस्, तर अब हेर्दा हेर्दै नारायणी जहाँ छ, नारायण हिटी सङ्ग्रहालय भित्रको त्यो जुन जग्गा चाहिँ अब भाडामा दिने निर्णय नै भइसक्यो। अब केही समयमा रेस्टुरेन्टै आयो, त्यो बाहिर आयो। त्यो बाहिर आइसकेपछि यसको चौतर्फी व्यापक आलोचना भएको छ। नेपालका हरेक स्वाधीन नागरिकलाई, नेपालका हरेक राष्ट्रवादी नागरिकलाई, नेपालका हरेक परिवर्तनकामी युवाहरूलाई चाहिँ यसको प्रतिकारात्मक चाहिँ प्रतिकार गर्नका लागि सामाजिक सञ्जाल मार्फत व्यापक विरोध गर्नका लागि चाहिँ आह्वान गर्न चाहन्छौँ। र अरू कयौँ मित्रहरू जो हुनुहुन्छ त्यहाँभित्र चाहिँ यसमाथि खबरदारी सिर्जना गर्नका लागि चाहिँ हरेकले आफ्नो क्षेत्रबाट चाहिँ आवाज उठाउनुपर्छ। जस्तो पछिल्ला राजनैतिक घटनाक्रम हेर्दाखेरि जनताले एक किसिमको विरोध तपाईँहरू आवाजमा देखिनुहुन्छ, जनताको साथ तपाईँहरूलाई छ। त्यो बाहेकका अन्य कुराहरू धेरै ठाउँ विरोध भइरहँदा पनि सरकारले कानमा रुवा हाले जसरी किन निर्णय गर्छ? सरकार होइन, संसारको सबैभन्दा निकृष्ट, सबैभन्दा गए गुज्रेको, सबैभन्दा फटाहागिरी गर्ने, दलालीकरण गर्ने मान्छेहरूको जत्था हो, त्यो समूह हो, जसले पछिल्लो लामो समयदेखि नेपाल र नेपालीको भाग्य अनि भविष्य र जीवनसँग खेलबाड गरिरहेका छन्। यस्तो जत्थाहरूको समूहलाई चाहिँ सरकार भनेर सरकारको बेइज्जत नगरिदिनुहोस्। पहिलो कुरा, यो लुटेराहरूको समूह हो, यो तस्करहरूको समूह हो। यसले राजनीतिको व्यापार गरिरहेको छ, यसले राजनीतिको बिजनेस गरिरहेको छ। केही काम गर्न नसकेपछि है, फेल भएपछि, फेलियर भएपछि, जीवनमा कुनै पनि प्रगति गर्न नसक्ने भएपछि यिनीहरू बल्ल आएर केमा जोडिएका छन् भने तपाईँको चाहिँ यिनीहरू राजनीतिमा जोडिएका छन्। र यस्ता किसिमका अराजक, ठग र दलालहरूको समूहबाट यिनीहरूले के गरिरहेका छन् भने जनतामाथि शासन थोपारिरहेका छन्, शासन गरिरहेका छन्। र त्यसलाई नाम यिनीहरूले सरकार दिएका छन्, नाम यिनीहरूले गणतन्त्र दिएका छन्, नाम यिनीहरूले राजनीतिक दल र पार्टी दिइरहेका छन्। तपाईँ हेर्नुहोस् न, राजनीतिक दलका शीर्ष नेतृत्वहरू पछिल्लो 20औं वर्षदेखि चेन्ज हुँदैनन्, जस्ताको तस्तै छन्। हेमराजी, यो कुरा भनिरहँदा हेमराज थापाहरूको समर्थनमा कति मान्छे छन् अथवा नेपाली राजनीति जसले उनीहरूलाई राजनेता भनिरहेका छन्, ती जनताको जत्था त ठुलो छ नि। जसको विरोध गर्दा तपाईँहरूलाई जहाँ भेट्यो त्यही आक्रमण गर्छौँ भन्ने भ्रममा राखेको छ, पहिलो कुरा। दोस्रो कुरा, तपाईँ एउटा कुरामा क्लियर हुनु होला भने यो कोही माइकालाल त्यस्तो जन्मेको छैन। परिवर्तनका नाम निम्ति विद्रोहमा होमिएका युवाहरूलाई जहाँ भेट्यो त्यही ठोक्छु भन्ने फिलोसफी र दर्शन यो संसारमा हिटलरले पाल्न सकेका थिएनन्, मुसोलिनीले पाल्न सकेका थिएनन्, लुई 14 टाउका काटिए। नेपालमा जहानिया राणा शासन भन्नुहुन्छ, पञ्चायत भन्नुहुन्छ, 240 वर्ष लामो पोलिटिकल विरासत बोकेको एउटा शाहपरिवारको अन्त्य जनताले गरिदिएका छन् भने यहाँ तपाईँ अहिलेका यी झुसे बारुल्लाहरू जसलाई हामीले भोट दिएर
यिनीहरू जनतालाई ठगेर जनतालाई इमोसनल ब्ल्याकमेल गरेर होइन संसदीय व्यवस्थाका चाहिँ गन्दा नारीका किडा बनेर सकसकाइरहेका छन्। तिनीहरूले हामीलाई ठोक्ने कुरा हुन्छ। तपाईँले सुन्नुभयो होला नि, के यिनीहरूले फरक हाम्रो पर्छ? राजनेताहरूको विरोध गरे भनेर। के फरक पर्छ? हामीले राजनेताको विरोध गरेका छैनौँ, हामीले दलालहरूको विरोध गरेका छौँ, हामीले तस्करहरूको विरोध गरेका छौँ, हामीले माफियाहरूको विरोध गरेका छौँ, हामीले नेपाल बेच्नेहरूको विरोध गरेका छौँ, जसले लिपुलेखलिम्पिया दुरा कालापानी बेचे, जसले नेपाली जनताको कपालमा नेपाली नेपाली पर्सनको हेडमा 55-56 अहिले 57,000 रुपियाँ ऋण थोपरिरहेका छन्, जो एमसिसी मार्फत देश बेच्न खोजिरहेका छन्, जसले यो देशलाई स्विजरल्यान्ड बनाउँछु भने, जसले यो देशलाई सिङ्गापुर बनाउँछु भने, जसले यो देशलाई चाहिँ विकसित गराउँछु भनेर जनताको भावनालाई कुल्चिएर अगाडि बढिरहेका एउटा ठग र दलालहरूको विरोध गर्न पाउँदैनौँ हामी। तर अहिले जनता उनीहरूकै पक्षमा छन्। जय नेपाल जिन्दाबाद हेर्नुहोस् त्यहाँ तल कमेन्टमा, तपाईँ सोसियल मिडियामा आउने कमेन्टहरू पढ्नुहुन्न? तर कार्यक्रमतिर त उनीहरूका मान्छे लाखौँ त्यो त एकै हो र 70 वर्षको एउटा इतिहास बोकेका छन् यिनीहरूले। खै आजको कुरा गर्नुहुन्छ? 2004 सालमा कङ्ग्रेसको स्थापना भयो, 2006 सालमा कम्युनिस्टको स्थापना भयो। 70 नभन्नुहोस्, अब अझै बढी भन्नुहोस्, 73-74 वर्षको लामो राजनीतिक इतिहास उनीहरूले बोकिरहेका छन्। नेपालको ब्युरोक्रेट्समा उनीहरूले जबरजस्त छाप छोडेका छन्। उनीहरू गलत हुँदा त जनताले विरोध गर्नुपर्ने भइरहेछ त। अहिले के भइरहेछ? अहिले के फुलमालाले स्वागत भइरहेछ? अहिले जनता त अब काङ्ग्रेसको होइन अधिवेशनमा मान्छे कति थिए सर भने 2-3 करोड पपुलेसनमा 10,000 मान्छे काङ्ग्रेसको अधिवेशनमा आयो भने, अथवा 50-60 हजार चितवनमा एमाले भाडामा मान्छे उतार्यो भने, होइन होइन अनि के अरे त्यो के अरे उहाँ हाम्रो यो नेपाल प्रज्ञा प्रतिष्ठान भवनभित्र त्यो त प्रतिनिधिहरू आएका देखिएका छन्, त्यहाँ 2-4 हजार होइन कतिजना छन्, 1000-2000 जना, अनि त्यति आएको भए यिनीहरू सबै जनता हुन्, अब योभन्दा बाहेकका अरू जनतै होइनन् भन्नुहुन्छ तपाईँ? यसरी राजनीतिमा विश्लेषण गर्न मिल्छ? तर राजनीति त भोट ल्याएको हिसाबमा अथवा अनेक हिसाबमा राजनीति भोटले डिटर्मिनेसन गर्छ, भोटले निर्धारण गर्छ। 21औं शताब्दीको विज्ञान तथा प्रविधि, भूमण्डलीकरण, ग्लोबलाइजेसन र पोस्ट मोडर्निस्टिक यो इरामा नेपालका जनताहरू, नेपालका स्वाधीन नागरिकहरू, नेपालका परिवर्तनकामी युवाहरू बुझ्ने भएका छन्। आगामी इलेक्सनमा तपाईँ चाहिँ के देख्नुहुनेछ भने परिवर्तन देख्नुहुनेछ। त्यो स्पष्ट परिवर्तनको सामाजिक सञ्जालमा मात्रै अलि बढी चर्चा हुन्छ। सामाजिक सञ्जाल के एलियनहरूले चलाउँछ र? नेपालको सामाजिक सञ्जाल के अमेरिकनहरूले चलाउने हो? सामाजिक सञ्जालमा चर्चा भए जस्तो हुन्छ। एक जमाना थियो चिठीको जमाना थियो, एक जमाना छ इमेल इन्टरनेट अनलाइनको जमाना छ। सामाजिक सञ्जाललाई तपाईँले कमजोर मानेको? गोकुल बास्टकाटाको पद कसले सडक आन्दोलनले गरे हो? कृष्ण महराज चैटकेले भएका हुन्। यतिका काण्डहरू बाहिर केले आएका हुन्? सामाजिक सञ्जालकै कारणले आएका हुन्। सामाजिक सञ्जालमा जसरी चर्चा हुन्छ त्यो कुरा चाहिँ रियालिटीमा उतार्न त्यति सकिरहेको अवस्था छैन भन्न मात्रै। त्यो सकिँदैन भने किन चाहिँ राजनीति गर्छु भन्नु पर्यो? कसैले घर भएर बस्यो भइहाल्यो नि। नसक्ने भयो भने, तपाईँ पत्रकारिता गर्न नसक्ने भयो भने किन बुम समाएर हिँडिरहेको? हामी परिवर्तन गर्न नसक्ने भए किन कराइरहेको, किन बोलिरहेको, किन चिच्याइरहेको? हामीले के भनेका छौँ भने हामीलाई हार्न छुट छैन, हामीलाई गल्न छुट छैन, हामीलाई थाक्न छुट छैन। अहिले जितिन्छ त चुनावै नआएर अनि? तर निकै लामो चुनाव त आउनु पर्यो नि। चुनाव त अब आइरहेछ। आयो भने लडौँला, जिताउँला नि त। तपाईँ जिताउने कि नजिताउने? हामीलाई युवालाई जिताउने कि नजिताउने? हामी त युवाको पक्षमा छौँ। हामी लामो समयदेखि तपाईँ युवाको पक्षमा हुनुहुन्छ भने नेपालका हरेक नागरिक युवाको पक्षमा छन् त। अब चुनावै नआएर अहिले मैले बालुवाटार जानु त? अर्को कुनै अभियन्ताले चुनावै नआएर सिंहदरबारमा जानु त अहिले? त्यसकारण चुनाव आउँछ, हामी त्यो बन्दुक बोक्ने अथवा चाहिँ तपाईँको चाहिने विद्रोह गर्ने अथवा रक्तपात गर्ने भन्ने होइन। हामी बोलेर काम गरेर नेपालको परिवर्तनकामी युवाहरूको मन मस्तिष्क जितेर उहाँहरूको मुटुमा बसेर अनि कामका आधारमा मन जितेर चाहिँ ब्याटल प्रयोग गरेर, हेर्नुहोस् है, ब्याटल प्रयोग गरेर सत्ता परिवर्तन गर्ने र त्यो सत्तामा युवाको प्रतिनिधित्व गर्ने बाटोमा हामी छौँ। तपाईँहरूले गर्नुहुन्छ भन्ने पत्याउने आधार चाहिँ के त? नपत्याउने आधार चाहिँ के त? नपत्याउने आधार चाहिँ के तपाईँ शेरबहादुर देउवालाई पत्याउने, केपी ओलीलाई तपाईँले पत्याउने? तपाईँलाई कसरी विश्वास पत्याइराख्नु भएको छ त अहिलेसम्म? नपत्याएको भए तपाईँ अहिले इन्टरभ्यू लिन आउनुहुन्थ्यो है। र अर्को एउटा महत्त्वपूर्ण कुरा के हो भने हामीसँग लक्ष्य छ। हेर्नु, सबभन्दा ठुलो कुरा, हाम्रो लक्ष्यभन्दा ठुलो अरू केही पनि होइन। हाम्रा लक्ष्यहरू महान छन्, हाम्रा लक्ष्यहरू विशाल छन्, हाम्रा लक्ष्यहरू परिवर्तनकामी लक्ष्यहरू छन्,
हामीले भनेका छौँ हामी छातीमा हात राखेर कसम खान्छौँ राष्ट्रप्रति गद्दारी गर्नु भनेको आमाप्रति गद्दारी गर्नु हो। के कुनै एउटा स्वाधीन छोराले आफ्नो आमाप्रति गद्दारी गर्न सक्छ? अमेरिका बन्न सक्छ, चाइना डेभलप हुन सक्छ, भारत, मलेसिया, जापान, कोरिया, सिङ्गापुरहरू बन्न सक्छन् भने नेपाल किन बन्न सक्दैन? द मोस्ट पावरफुल एन्ड इम्पोर्टेन्ट क्वेसन फर द लिडर एन्ड फर द अस क्या किन बन्न सक्दैन नेपाल? त नेपाल बन्न सक्छ, बनाउने मान्छेको आवश्यकता छ। त्यो बनाउने अभिभार जिम्मेवारी रिस्पोन्सिबिलिटी हाम्रो काँधमा आइलागेको छ भने हामीले पछि हट्ने यो हामीलाई पत्याउने आधार। अहिले ठ्याक्कै यही भन्छन् कि हेमराजी, हामी देश बनाउँछौँ, आज बनाउँछौँ, भोलि बनाउँछौँ, पर्सि बनाउँछौँ, तर जनताको जीवन चेन्ज भएन। यो संसारमा सबैभन्दा ठुलो कुरा भनेको आफूमाथि जित हासिल गर्नु हो र आफूले आफूलाई इमान्दार साबित गर्नु हो। नेताको मनभित्र त लागेको होला नि त। हामीले जे घोषणापत्र बनायौँ, हामीले जे भनेर हिजो पञ्चायत वा राणाका विरुद्धमा लड्यौँ, हामीले जे भनेर झापा विद्रोह गऱ्यौँ अथवा हामीले जे कुरा भनेर हामीले जनयुद्ध गऱ्यौँ त्यो अनुसारको फल प्राप्ति गर्न सकेनौँ भनेर नेताको आफ्नो मनभित्र त लाग्दो हो नि त। तर हामीलाई के लाग्छ भने नेपालका हरेक नागरिकहरू मेरा दाजुभाइहरू हुन्। तपाईँ र मेरा सपनाहरू एउटै छन्। चाहे नेपालभित्र आन्दोलन गर्ने युवा होस्, चाहे खाडीमा काम गर्ने युवा होस्, चाहे कुनै अमेरिका जापानमा बस्ने युवा होस्, चाहे भारतमा बस्ने युवा होस्, हरेकको एउटा सपना छ, हरेकको एउटा लक्ष्य छ, यो देश बनोस्। त्यो लक्ष्य पालेर हिँडेको मान्छे हो हामी। हामी भन्दछौँ हाम्रो मनको तराजुमा हामी सही हुनु पर्यो, आफूप्रति म इमान्दार हुनु पर्यो, मैले आफूमाथि विजय प्राप्त गर्नु पर्यो। हो, तपाईँले भने जस्तै दुनियाँलाई झुक्क्याउनका लागि, जनतालाई झुटो बोल्नका लागि, आफू सत्तामा जानका लागि तपाईँको अगाडि म नेताहरूको जस्तै चिल्ला चिल्ला कुरा गर्न सक्छु, तर मैले ममाथि इमान्दार हुनु पर्यो नि। मैले मलाई जित्नु पर्यो नि। मैले ममाथि ढाँट्नु भएन नि त, ममाथि छल गर्नु भएन नि त। त्यसकारण सबैभन्दा ठुलो कुरा हामी आफू इमान्दार भएर। अहिले यति धेरै मान्छेहरूले मलाई प्रेम गर्नुहुन्छ, हो, मलाई माया गर्नुहुन्छ। यी केटाहरू है लागिरहेका छन्, यी केटाहरूले केही गर्छन् भनिरहेका छन्, भनिराख्नु भएको छ नि त धेरै मान्छेहरूले। त्यो विश्वासलाई मर्न नदिनु, त्यो विश्वासमा टिकेर त्यो विश्वासलाई साथ लिएर अगाडि बढ्नु हाम्रो चाहिँ एउटा लक्ष्य हो। त्यो विश्वास भोलि अहिले यति धेरै मान्छेहरूले देशबाट विदेशबाट नेपालभित्रबाट ल है तपाईँहरू लाग्नुहोस्, तपाईँहरू गर्नुहोस्, तपाईँहरूलाई हामी साथ दिन्छौँ भनिराख्नु भएको छ। यदि भोलि हामी पनि यिनै नेताहरू जस्ता भयौँ भने अथवा यिनीहरूको जस्तो हामीले काम गऱ्यौँ भने हामीलाई त्योभन्दा बढी गाली मिल्छ, त्योभन्दा बढी जुत्ता मिल्छ। त्यसकारण संसारमा एउटा मान्छेलाई चाहिने भनेको रिस्पेक्ट हो, इज्जत हो, प्रेम हो, विश्वास हो। त्यो विश्वास हामी पाइरहेका छौँ भने किन जबरजस्त तरिकाले हामीले नारायण हिटी बेच्नु पर्यो? किन हामीले एमसीसी सम्झौता गर्नु पर्यो? किन लिपुले क्लिम्पिया धुरा कालापानी चाहिँ हामीले बेच्नु पर्यो? किन चाहिँ करप्टेड हुनु पर्यो? भात खान पाइएको छ नि, हिँड्न पाइएको छ, खाना खान पाइएको छ, खुसी छौँ। जनताले हामीलाई आम नागरिकले माया गरेर राख्नु भएको छ भने अब यति कुरा पुग्यो भने अब हामीले मुलुकका लागि, नेसनका लागि, राष्ट्रका लागि साँच्चै अर्थमा अध्ययन गरेर, रिसर्च गरेर, अनुसन्धान गरेर हाम्रा विकासका सूचकहरू पहिल्याएर ट्रान्सपेरेन्सी क्लियर भएर डेभलपमेन्ट र विकासका एजेन्डाहरू लिएर त्यो पोलिटिकल चाहिँ एउटा म्यानिफेस्टो, पोलिटिकल ब्लुप्रिन्टहरू चाहिँ निर्माण गरेर अगाडि बढ्ने हो भने हामी सक्छौँ। हेर्नुहोस्, हामी नारायण हिटी दरबार सङ्ग्रहालयभित्र कुरा गरिरहेका थियौँ, अलिक फरक प्रसङ्गमा हामी पुग्यौँ। त्यो जायज नै विषयहरू थिए। जस्तो अब त्यहाँभित्र रेस्टुरेन्ट सञ्चालन गर्ने व्यक्ति अथवा यो समूह जो छ जसले चाहिँ यसलाई देउबा सरकारले समर्थन गर्यो, ब्ल्याक लिस्टमा राख्नुपर्छ। पहिलो कुरा राख्ला, दोस्रो कुरा राख्नुपर्छ कि त त्यहाँ छोड्नु पर्यो, गल्ती भयो भन्नु पर्यो होइन। को त्यसको क्षतिपूर्ति कसले हो? योगेश भट्टराईले तिर्ने हो कि केपी ओलीले तिर्ने हो? तिर्नु पर्यो। यदि उसले संरचना त्यहाँ बनाएको छ भने। अर्को महत्त्वपूर्ण कुरा, उसलाई लाज लाग्दैन त्यो अर्गनाइजेसनलाई? थाहा थिएन त्यो नारायण हिटीको जग्गा हो भन्ने कुरा? बालुवाटारको जग्गा बेच्नेहरू को हुनु अहिले कारबाहीको दायरामा आउनुपर्छ सबैजना भने जस्तै नारायण हिटीको जग्गा के सोच्या भत्काइन्छ? हामीले भनेका छौँ हेर्नुहोस्, हामी पुँजीवादको जग हल्लाइदिन्छौँ, पुँजीवादलाई गर्ल्याम गुल्लुमा हामी ढालिदिन्छौँ। यो नोमोर हुन दिँदैनौँ भनेका छौँ। हामीले राज्य नियन्त्रित शिक्षा प्रणाली, राज्य नियन्त्रित अर्थव्यवस्था, राज्य नियन्त्रित स्वास्थ्य भनेका छौँ। बुझ्नु भएको छ कि नै? जनताको ढाड सेक्ने, मार्ने, नेपालको सार्वजनिक जग्गा कसैको कमाइ खाने भाँडो हो। यदि कसैलाई बेच्न मन छ भने बालकोटको घर भाडामा दिउँ न, सक्छन् केपीहरूले? योगेश भट्टराईको घर कहाँ हो? त्यसलाई भाडामा दिनु पर्यो। शेरबहादुर देउवालाई भाडामा दिन मन छ भने बुढा नीलकण्ठको घर दिउन्। तर नेपालको सार्वजनिक जग्गा, नेपालको राष्ट्रियता, नेपालको राष्ट्रिय झण्डा, नेपालको सगरमाथा, नेपालको लुम्बिनी यदि नेपालको प्राकृतिक स्रोत साधनलाई कोही भाडामा लगाउन खोज्छ, कसैले त्यसबाट बहाल लिएर खान खोज्दछ भने हामी तिनीहरूको नाम निवास भेटाइदिन्छौँ। हामीले भनेका छौँ स्पष्ट रूपमा। थाहा पाउनु पर्यो, बतास अर्गनाइजेसन हो कि हावा अर्गनाइजेसन हो, के अर्गनाइजेसन हो, कहाँ दिने? नेपालको जनताले टिक्न दिन्छन्?
खाडीमा काम गरेका छ मान्छेले। तपाईँ अहिले पशुपतिमा जानुहोस्, कति चाहिँ मान्छेहरू चाहिँ सडक चिसो सिँढीमा सुतिरहेका छन्। तपाईँ हेर्नुहोस्, तपाईँ भारतमा जानुहोस्, तपाईँ हामी अन्त जाउँ, हरेक क्षेत्रमा जनताले मरिमरि काम गरिरहेका छन्। यिनीहरूलाई मजाक छ? यो देश कसैको बाउको पेवा हो, कसैको निजी सम्पत्ति हो, कसैले दाइजोमा पाएको हो। यो देश मनपरी गर्नका लागि आफ्नो खाले विरासत र इतिहास बोकेर निर्माण भएको देश हो। जे पाए त्यही गर्न मिल्छ? त्यो निर्णयबाट पछि हट्ने बनाउनुपर्छ। सोध्नुहोस् तपाईँ हरेक अभियन्तालाई, हरेक एक्टिभिस्टलाई, हरेक परिवर्तनकामी युवालाई सबको इन्टरभ्यू लिनुहोस् त एकचोटि। के भन्छन् मान्छेहरू? को चाहिँ यसको पक्षमा छ? हामीले भनेका छौँ भोलि हामीले त्यहाँ बोम हान्न नपरोस्, हामीले त्यहाँ सब्बल घन बाला के भालाहरू लिएर भत्काउन नपरोस्। त्यो दिन आइलाग्छ। हेर्नुहोस्, तपाईँ भन्नुहुन्थ्यो नि सुरुमा संसद भवनहरू कसरी घेरा कसरी तोडिन्छ, बार तोडिएका छन् होला। उनीहरूले हामीमाथि बल प्रयोग गर्लान्। हामीले भनेका छौँ स्पष्ट रूपमा, यो देशको समृद्धि, यो देशको विकास, यो देशको राष्ट्रियता, यो देशको भौगोलिक अखण्डता र यो देशका हरेक चाहिँ संरचनाहरू चाहिँ संरक्षण गर्नका लागि हामीले मृत्युको कफन बाँधेर हामी सडकमा उत्रिएका मान्छेहरू हो। यदि हामी मृत्युसँग डराउँथ्यौँ भने, हामी चाहिँ कायर हुन्थ्यौँ भने हामी चाहिँ अर्कै काम गरिरहेका हुन्थ्यौँ, हामी सडकमा आउँदैनथ्यौँ। हामीले भनेका छौँ हामी राष्ट्रियताको अगाडि हाम्रो जीवनलाई चाहिँ हामी उत्सर्ग गर्न तयार छौँ, हामी आफ्नो जीवनलाई निश्चार गर्न तयार छौँ। हामीले स्पष्ट रूपमा भनेका छौँ, कुनै पनि माइकालालले, कुनै पनि या इन्तु परन्तु किमार्थ कसैले पनि यदि नेपालको राष्ट्रिय सम्पत्तिमाथि आँखा गाड्न खोज्दछ भने मन्त्रीको नाममा, सरकारको नाममा, प्रधानमन्त्रीको नाममा, संसदको नाममा, राजनीतिक दलको नाममा कोही एमसिसी पास गर्न खोज्दछ भने, कसैले नेपालको राष्ट्रियतालाई बेच्न खोज्दछ भने, कसैले नेपालको इमानमाथि, नेपालको चाहिँ तपाईँको चाहिने एउटा सार्वभौम सत्तामाथि कसैले गिद्ध दृष्टि गाड्न खोज्दछ भने त्यसको प्रतिकार हुन्छ। त्यसलाई देशद्रोहीको कित्तामा उभाइदिन्छौँ हामी। सानचुने कुरा छ, बुझ्नु पर्दैन, ध्यान दिनु पर्दैन। कसैलाई दिन मन छ भने मैले अघि पनि भने बालकोट दिउन्, भुटानी कण्ठ दिउन्, होइन अर्को कहाँ हो त्यहाँ आफ्नो के हो त्यो दिउन्। तर एउटा इतिहासलाई चाहिँ मर्ने गरी, इतिहासको मर्म चाहिँ खतम हुने गरी यदि कसैले होइन आफ्नो बेनिफिटका लागि, आफ्नो फाइदाका लागि, आफ्नो कमिसनका लागि यदि त्यो तरिकाको क्रियाकलाप गर्दछ भने त्यो खेदजनक, त्यो आपत्तिजनक कुरा हो। ती संरचनाहरूलाई चाहिँ नेपालका युवाहरूले भत्काउनुपर्छ र त्यसका लागि नेपालका युवाहरू एक हुनुपर्छ। अब अन्तिम चरणमा छौँ। केही विशेष विषयमा कुराकानी भयो। धेरै युवाहरू जसले यो विषयमा बोल्न खोजिरहेका थिए त्यो प्रतिनिधित्व गरेर यहाँले बोल्नु भएको छ। यहाँको समयका लागि धेरै धेरै धन्यवाद। जाँदा के भन्नु छ? हरेक युवासँग तपाईँ यो विषयमा सोध्नुहोस् है। यो चान्चुने कुरा होइन। यो पुँजीवाद के हो, समाजवाद के हो, पुँजीवादले कसरी मान्छेलाई मार्दछ, गरिबहरूलाई मार्दछ भन्ने एउटा अर्को खाले अन्तर्वार्ता हुनसक्छ। तर निहित स्वार्थका लागि, कमिसनका लागि आफू निकटका व्यापारिक अर्गनाइजेसनहरूलाई चाहिँ राज्यको स्रोत साधन कौडीको भाउमा सुम्पिएर यदि कोही नवसामान्ती बन्न खोज्दछ, कोही आधुनिक मालिक बन्न खोज्दछ र कोही चाहिँ नेपाली जनता भनेका मेरा ठेक्काका हुन्, मेरा यसम्यानहरू हुन्, म भनेको भगवान हुन् भन्ने परिपाटीले निर्णय काम गर्दछ भने त्यसका विरुद्धमा नेपालको हरेक युवाहरूले जाइ लाग्नुपर्छ। तिनीहरू हाम्रा प्रधान शत्रु हुन्, तिनीहरू हाम्रा बैरी हुन् र ती बैरीहरूलाई परास्त नगर्दासम्म हाम्रो विजय हुँदैन। त्यसकारण जहाँ छौँ सशक्त प्रतिवाद गरौँ, प्रतिरोध गरौँ, प्रतिशोध गरौँ र यिनीहरूलाई चाहिँ परास्त गरौँ। धन्यवाद। नमस्ते।